साथीहरू नमस्कार, भिभिटी अफिसियल युट्युब च्यानलमा आज मैले एउटा ज्वाला सङ्ग्रहद्वारा लिखित लेखलाई यहाँ सेयर गर्न गइरहेको छु, जुन विषय छ पत्रकार शालिग्राम पुरासेनीको आत्महत्या प्रकरणमा रवि लामिछाने र उहाँको टिमलाई दोषी देखाए उहाँहरूले सिद्ध्याउनको लागि परेका केही अनलाइनका चटुकारहरूको निरन्तर सम्प्रेषित बकवास समाचार र झुटको खेतीलाई चिरफार गर्न आवश्यक परेकोले नचाहँदा नचाहँदै पनि शालिग्राम सर जीवित हुँदाका उहाँका म्यासेजहरू बाध्य भएर सार्वजनिक गर्दैछु। यी अनलाइनका चटुकारिता गर्नेहरूलाई यो सब थाहा छ, किनकि यिनीहरूले शालिग्रामको आफ्नी गर्लफ्रेन्डलाई रुँदै म्यासेन्जरमा पठाएको फोटो पनि कताबाट भेटेर काटकुट पारेर रविको कारण यसरी मर्यो शालिग्राम भन्दै लगातार एकपछि अर्को झुट बेच्दै हिँडेका छन्। जब रवि लामिछानेले पत्रकारिता जगतमा पाइला टेके, यी चटुकारहरू झुटको खेती पनि खेतीपाती नै बन्द भयो। रवि खराब भएर यिनीहरूले लखेट्न लागेका होइनन्। छोटो समयमा पत्रकारिता जगतमा रविले गरेको कामको अभ्यास र क्रान्ति अनि उनको लोकप्रियता, उनको हाई र उनले गरेका जनप्रिय कामहरू देखेर पेट हुडालेका निकममा उनलाई गिराउन र बदनाम गर्न तल्लीन छन्। यस्तो झुटका पुलिन्दा नेताको भारी बोकेर पत्रिकामा बदनामको विज्ञापन छाप्ने दलालहरू देशको चौथो अङ्ग हुनै सक्दैन। यी स्तरहीन र नलायक चटुकारहरूलाई बेलैमा बहिष्कार गर्न म सारा नेपाली आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु भनेर ज्वाला सङ्ग्रहले एउटा दिनुभएको छ। साथमा अगाडि लेख्नुहुन्छ उहाँले, एउटा पत्रकारको परिवार शोकमा रहेको बेला मैले यस्तो पोस्ट गर्नु उचित हुन्छ कि हुन्न त्यो तपाईँले नै मूल्याङ्कन गरिदिनु होला। तर पटक पटक निर्दोष व्यक्तिमाथि विभिन्न सङ्गीन आरोप लान्छना र भद्द मजाक गरिरहेका चट्टुकारहरूको थुतुनो सिलाउन पनि यति कुरा लेख्नै पर्ने थियो भनेर लेख्नुहुन्छ। अगाडि लेख्नुहुन्छ, मरेको मान्छेले हतियार बनेर कति दिन कतिजनालाई मूर्ख बनाउँछ ओ चट्टुकारहरू, एक न एक दिन त सत्य सामान्य आउने नै छ त। अझै अगाडि लेख्नुहुन्छ, शालिग्रामले भिडियोमा रवि र टिमको नामै लिएर मरेको भए पनि त्यो सबै प्रहरीले अनुसन्धान गरिसक्यो। आत्महत्या गर्ने व्यक्तिको अन्तिम मानसिक स्थिति जे भए पनि अनुसन्धानले बताएको तथ्य नै अन्तिम सत्य हो। यदि रविको दोष भइदिएको भए पुलिसले किन उनलाई पक्रेर अनुसन्धान गर्दैन? उनले त प्रहरीलाई भनिसके कि यति बेला जहाँ भए पनि बोलाए नि तयार छु भनेर। यस्तो अवस्थामा जनआस्थाको सम्पादकले अनर्गल प्रचार गर्दै बजारमा कसैको इमान बेचेर डलर कमाइरहेछ। त्यही जनआस्थाको सम्पादक किशोर सर होइन रविलाई आजभन्दा 2 वर्ष अघि पर्खर हेर भन्ने अनुसन्धानमा रहेको गोप्य भिडियोलाई के आधारमा जनआस्थाको सम्पादकलाई दिएर बसिराखेको छ पुलिसले? यदि रविलाई सोधपुछ गर्छ होइन र भनेर ज्वाला सङ्ग्रहले प्रश्न पनि गर्नुभएको छ। उहाँ अगाडि लेख्नुहुन्छ, घरमा श्रीमती हुँदाहुँदै बाहिर सम्बन्ध बढाउने, गर्लफ्रेन्डलाई मेरी बुढी हो भनेर अस्पतालमा जागिर लगाइदिने, श्रीमती जीवित हुँदाहुँदै दुर्घटना परि मरिसकी गर्लफ्रेन्डलाई झुट बोल्ने, अनि पछि गर्लफ्रेन्डसँग सम्बन्ध दरार आएपछि डिप्रेसनको औषधि खाने, रुँदै फोटो भिडियो पठाउने, अन्त्यमा आफ्नै कारणले आत्महत्याको बाटो रोज्ने शालिग्राम सरको भित्री पाटो धेरै रहस्यमय रहेछ। चटुकारहरू तहरू खोज पत्रिका गर्छस् कि मोज पत्रकारिता? यही प्रश्न गर्दै अगाडि भन्नुहुन्छ, यहाँ थोरै म्यासेजहरू राखेको छु, आवश्यक परेको खण्डमा अन्य अडियो भिडियो पनि राख्नेछु। कोही डलरे चटुकारहरूलाई चाहिएमा मसँग सम्पर्क गरेस्, आइन्दा रविको नाम मुछेर झुट बेच्ने काम बन्द गरेस् भनेर ज्वाला सङ्ग्रहले आफ्नो फेसबुक पेजमा पोस्टमा लेखेकी यो कुरालाई मैले यहाँ पसेकी छु। हजुरलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र राम्रो राम्रो कमेन्ट तपाईँलाई जस्तो लाग्छ त्यस्तै तल कमेन्ट गर्नु होला। धन्यवाद।